नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। करका दर हेरफेरमा स्वार्थ समूहलाई सूचना छुआएको भन्दै विपक्षी दलको आपत्ति। संसदीय छानबिनको माग, अर्थमन्त्री महतद्वारा बजेटको बचाउ। माओवादीले समर्थन फिर्ता लिएपछि एमाले नेतृत्वको कोशी प्रदेश सरकार अल्पमतमा। प्रदेशसभा अनिश्चितकालका लागि स्थगित। अध्यादेशबाट बजेट ल्याउने तयारी। काठमाडौँ महानगरका निजी विद्यालयहरूको दादागिरी। छात्रवृत्तिमा पढाएका विद्यार्थीको विवरण बुझाउन आनाकानी। महानगरले गर्यो ताकेता, इजाजत रद्दको चेतावनी। हाइटीमा लगातारको वर्षापछि आएको बाढीमा परि 42 जनाको मृत्यु, 85 जना घाइते। विस्थापित हुनेको संख्या 13,000 नाग्यो। र डेब्यू सिजनमै चर्च बोइजलाई शहीद स्मारक ए डिभिजन लिगको उपाधि। 2 पटकको डिफेन्डिङ मच्छिन्द्र उपाधि रक्षा गर्न असफल। 3 स्टारलाई रेलिगेसनको दबाव। प्राइम न्यूज अब विस्तारमा। सरकारको काम कारबाहीप्रति अनेकौं प्रश्न उठाउँदै यति बेला प्रतिपक्ष दल संसदमा आक्रामक रूपमा प्रस्तुत भएका छन्। बजेटबारे नियमित बहसको कार्यसूची रहेकै दिन लगातार प्रतिपक्षले संसद अवरोध गरेका छन्। अमोको स्वार्थ समूहको इसारामा करको दर हेरफेरको सूचना चुहाएको र अनधिकृत व्यक्तिलाई बजेट निर्माणमा सहभागी गराइएको भन्दै आज पनि प्रतिपक्ष दलले सरकारलाई कठघरामा उभ्याएका छन्। आर्थिक विधेयक निर्माणका क्रममा करका दर फेरबदल गर्दा अर्थ मन्त्रालयले एक पूर्व नायब सुब्बालाई स्वार्थ समूहको इसारामा प्रयोग गरेको भन्दै प्रतिपक्ष दलले निर्धारित समयमा संसद चल्न दिएनन्। पूर्व नासु रामकृष्ण श्रेष्ठ बजेट निर्माणका क्रममा कसरी सहभागी भए भन्ने उनीहरूको प्रश्न थियो। प्रतिनिधि सभाका सांसदहरूले विरोध गरेपछि मंगलबार बिहान 11 बजे बोलाइएको बैठक पनि अपराह्न 2 बजे मात्र बसेको थियो। बैठक सुरु हुन साथ प्रतिपक्ष सांसदहरू आफ्नो स्थानबाट उठेर विरोध गरेपछि सभामुख देवराज घिमिरेले नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीलाई बोल्न समय दिए। प्रमुख सचेतक गिरीले करका दरहरू परिवर्तन गर्ने कार्यमा यस्ता व्यक्तिहरूलाई राखेर व्यापारिक घरानालाई लाभ हुने गरी काम भएको पाइएकाले सदनमा अर्थमन्त्रीले यसमा चित्त बुझ्दो जवाफ दिनुपर्ने माग गरे। अर्थमन्त्रीज्यूले बजेट भाषण दिने क्रममा उहाँले ल्याएको ब्रिफकेसमा रातो रिबनले बाँधिएको हुन्छ। यसको अर्थ पनि त होला नि। तर सभामुख महोदय, जहाँ बजेट बन्दै रहेको हुन्छ यहाँ रिबन बाँधेर के गर्ने? त्यहाँभित्र बिचौलियाहरू बसेका हुन्छन्। बिचौलियाहरूको इन्ट्रेस्टमा बजेट बन्ने काम भएको हुन्छ भन्ने कुरा हामीले सुन्नु पर्दा योभन्दा दुर्भाग्यपूर्ण के हुन्छ सभामुख महोदय? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर सोडी मुगाग्लेले गत वर्षको बजेट निर्माणका समयमा यस्तै घटना भएपछि तत्कालीन अर्थमन्त्रीले राजीनामा दिएको सन्दर्भ उल्लेख गर्दै नीतिगत भ्रष्टाचारको डरलाग्दो जालो तोड्नुपर्ने बताए। यो वर्ष षड्यन्त्रमूलक ढङ्गले निश्चित व्यापारिक घरानालाई अनुचित लाभ हुने गरी अपारदर्शी ढङ्गले करका दरमा हेरफेर गरिएको छ कि छैन? 2. एचएस कोड हार्मोनाइज सिस्टमको विज्ञ भनेर संलग्न गराइएका व्यक्तिलाई विधि र प्रक्रिया पुर्याएर सल्लाहकारीय भूमिकामा राखिएको हो कि होइन? अर्थ मन्त्रालयमा पूर्व नायब सुब्बा श्रेष्ठलाई विगतको सरकारले नियुक्ति गरेको र हालसम्म सेवामा निरन्तरता दिइरहेको विषयमा प्रश्न पार्न काङ्ग्रेसले पनि माग गरेको थियो। काङ्ग्रेस सांसद रामहरि खतिवडाले विगतदेखि हालसम्म ती पूर्व कर्मचारीलाई कसले कुन नियतले नियुक्त गरेको हो भन्ने प्रश्न राखेका थिए। 2 वर्ष अगाडि रिटायर्ड भएका कर्मचारीलाई त्यहाँ नियुक्ति गर्नुपर्ने जरुरी के पर्यो? 2 वर्ष अगाडि नियुक्ति अवकाश पाक्यो। 2079 साल फागुन 25 गतेदेखि लागू हुने गरी र उसको म्याद 2080 साल असाढ मसन्तसम्म रहने गरी महिनाको 34,430 रुपियाँ तलब पाउने गरी नियुक्ति गरिएको छ। सभामुख महोदय, तो कसको इन्ट्रेस्टमा किन नियुक्ति गरिएको त्यसको जानकारी म अर्थमन्त्रीसँग माग्न चाहन्छु सभामुख महोदय। सांसदहरूको जिज्ञासा सुनेपछि अर्थमन्त्री महतले इमानदारीपूर्वक बजेट निर्माण भएको र करका दर समेत परिवर्तनको सूचना कतै चुहावट नभएको भन्दै
आश्वस्त पारे। काममा काबिल भएका कारण पूर्व नासु श्रेष्ठलाई सहयोगीका रूपमा लिएको स्वीकार गर्दै करको दर हेरफेरबारे सोच्न पनि नसक्ने प्रष्टीकरण दिए। म आउनुभन्दा अगाडि नै नियुक्ति रामकृष्ण श्रेष्ठजीले प्राप्त गरिसक्नु भएको थियो र उहाँले 30औं वर्षदेखि यही काम गर्दै आउनुभयो। हार्मोनाइज कोड यो तमाम विषयसँग विज्ञता भएको हुनाले यो कुरा उहाँलाई चाहिँ गरियो र उहाँ चाहिँ आधिकारिक रूपमा कर्मचारीकै रूपमा उहाँले सहयोगीको भूमिका निर्वाह गर्नुभयो, न कि यो निर्णय प्रक्रियामा उहाँ हुने त कुरै भएन। संसद बैठकमा सहभागी हुँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी आर्थिक वर्षको बजेट व्यापारीलाई सहयोग पुग्ने गरी बनाइएको आशंका व्यक्त गरे। ओलीले करका दर बढ्नेवाला भएपछि 1100 गाडीहरू आउनु संयोग मात्र हुन नसक्ने बताउँदै अनुमानको भरमा व्यापारीहरू जुवाडे होइनन् भन्दै टिप्पणी समेत गरे। करका दर बढ्नेवाला छन्, त्यसै बेला सुनिन्छ 1100 जति गाडी आए। त्यही चाहिँ आइटम जसमा बढ्छ अनुमानका भरमा व्यापारीहरू जुवाडे होइनन्। छक्का भन्यो पर्छ कि पर्दैन थाहा छैन, हान्दियो। पन्जा भन्यो हान्दियो, परे पर्छ नपरे पर्दैन यस्तो होइन। यकिनका साथ उनीहरूले आफ्नो लगानी गर्छन्। अघिल्लो वर्षको बजेट निर्माणको समयमा पनि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले अनधिकृत व्यक्ति मार्फत व्यापारीलाई पोस्ने काम गरेको भन्दै आलोचना भएको थियो। सोही विवाद चुलिँदै गएपछि तत्कालीन अर्थमन्त्री शर्माले पदबाट राजीनामा दिएका थिए। कतिपय अवस्थामा बिना कारण संसदमा अवरोध हुन्छ, बिना कारणै अवरोध पनि हट्छ, जसको कारण सांसद र संसदको समय मात्रै बर्बाद भएको छैन, अनावश्यक खर्च समेत बढेको छ। आजको संसद बैठक समयमा सुरु हुन नसक्दा संसदीय गतिविधि हेर्न संसद भवन पुगेका विद्यार्थी बैठक नहेरी खल्लो मानेर फर्किएका छन्। बिहान 11 बजेका लागि निर्धारण भएको संसद बैठक दिउँसो 2 बजेसम्म बस्न सकेन। विशेष गरी अर्थ मन्त्रालयमा बजेट निर्माणका क्रममा अनधिकृत व्यक्ति प्रवेश गराइएको विषयमा विवाद सुरु भएपछि केही समय अलमल देखिएको थियो, जसको समाधान सत्तापक्ष र प्रतिपक्षका सांसदहरू बसेर निकालिसकेका थिए। उनीहरूबीच विभिन्न दलका सांसदहरूले सुरुमा बोल्ने र अर्थमन्त्रीले त्यसको जवाब दिने सहमति जुटेको थियो। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले अर्थमन्त्रीलाई भेट्न खोजेपछि संसदको अवरोध थप 2 घण्टा लम्बियो। प्रमुख प्रतिपक्षी दलका बाट एकजना मान्यजी कोही बोल्नुहुन्छ, फेरि राप्रपाबाट एकजना बोल्नुहुन्छ, रासपाबाट एकजना बोल्नुहुन्छ, त्यसपछि मान्य अर्थमन्त्रीको जवाब आउँछ, त्यसपछि संसद सुचारू हुन्छ। सहमति भइसकेको थियो। हामी सहमतिबाट निस्किने बेलामा एउटा खबर आयो। अब त्यसले पुष्टि त नगरौँ, किनकि त्यो बैठकमा खबर आएन। बाहिर आउँदाखेरि यही सुन्नमा आयो प्रमुख प्रतिपक्ष दलका नेता जी कहीँ अर्थमन्त्रीजी कुरा गर्नुहुन्छ, त्यसपछि सुचारू हुन्छ भनिकन कुरा आयो। लामो समय कुर्दा पनि संसद बैठक सुरु नभएपछि संसदीय गतिविधि हेर्न संसद भवन पुगेका कतिपय विद्यालयका विद्यार्थी संसद बैठक सुरु नहुँदै फर्किए। प्राय हरेक बैठकमा कुनै न कुनै विद्यालय तथा कलेजका विद्यार्थी संसदीय गतिविधिको जानकारीका लागि संसद बैठकमा जाने गर्छन्। सामाजिक विषयमा संसदको बैठकको बारेमा समेत पढ्नुपर्ने भएकाले विशेष पास लिएर उनीहरू संसद जाने गर्छन्। तर निकै धेरै तयारी, योजना र कौतूहलसहित संसद भवन पुगेका विद्यार्थीहरू लामो समय कुर्दा पनि बैठक सुरु नभएपछि निराश भएर फर्किए। मलाई त्यस्तो खासै कुरा थाहा छैन यसको बारेमा। सो I just want to know so many things about here, and the plan was failed, and अहिलेसम्म भएको छैन यो सभासद, अनि स्टिल वेटिङमा छु, हुन्छ कि हुँदैन छ अहिलेसम्म थाहा छैन। यस्तो सोच्छु छिटै होस्, अब भोक पनि लागिसक्यो। यत्रो घन्टा पर्नु पर्यो, फेरि फर्किँदा राम्रो त लागेन। हामीलाई चाहिँ केही पनि थाहा छैन। अब हामीले चाहिँ केही जानकारी पाउँछौँ कि भनेर यत्रो स्कुल विद्यार्थी छोडेर नै आएको थियो होइन। अब यति धेरै घन्टा कुर्दा नि हामीलाई फर्किँदा चाहिँ नराम्रो नै लागेछ होइन। अब त्यही हो, हामी चाहिँ केही जानकारी पाऊँ भनेर चाहिँ आएको थियो र भएन। जुन उद्देश्य लिएर आएको थियौँ त्यो एकदमै विफल भयौँ हामी।
धेरै प्लान गरेका थियौँ। बच्चाले धेरै कुरा सिक्छन्, संसद कसरी चल्छ, बहस कसरी अगाडि बढ्छ भन्ने कुराहरू सिकाउनको लागि लिएर आएका थियौँ, तर त्यो हामी असफल भयौँ आज। किन एकछिन कुर्न चाहिँ सकिन्थेन? अब एकछिनमा चाहिँ सूचना आउँछ, 2 घन्टा पुगिसकेपछि सूचना आउँछ। सबै टाइम म्यानेजमेन्ट गरेर आएको थिएँ। अब समय नरहेको कारणले गर्दाखेरि बच्चालाई पनि टाइममा पुऱ्याउनु पऱ्यो, फेरि अर्को कार्यक्रम पनि छ, त्यो कारणले गर्दा। तर यो टाइम चाहिँ अलिक म्यानेज गर्नुपर्ने थियो। अब ठिकै छ। दुःख लागिरहेको छ, आएको तर हेर्न पाएन, दुःख लाग्यो। सबैजना कुरा गरेको हेर्न मन थियो, तर कोही आउन पाएन, हेर्न पाएन, त्यही दुःख लागिरहेछ। आज हामी चाहिँ मोडर्न सेकेन्डरी स्कुलबाट चाहिँ यहाँ प्रतिनिधि सभाको लागि चाहिँ केही बच्चाहरूले चाहिँ अब सामाजिक सोसल विषयमा पनि केही जानकारी पाउँछौँ भनेर आएका थियौँ। अनि हामी सबै एकदम ह्याप्पी भएर आएका थियौँ, सबैजना एकदमै खुसी हुनुहुन्थ्यो। अब यहाँ आएपछि हाम्रो अब देशको अवस्था भनौँ के होला, केही कुरा नमिलेर होला, त्यही भएर चाहिँ उहाँहरूको कुरा चाहिँ सुचारू हुन सकेन। त्यसलाई चाहिँ अब हाम्रो बच्चाहरू चाहिँ एकदमै अहिले चाहिँ अलिकति निराश भएर चाहिँ फर्किनुपर्ने अवस्था सिर्जना भयो। त्यति एमाले अध्यक्ष ओली र अर्थमन्त्री प्रकाश शरण महतबीच कुरा मिलेपछि संसद बैठक सुरु भयो। पार्टीका प्रमुख सचेतक र सचेतक बीच जुटेको सहमति बमोजिम नै सुरुमा विभिन्न दलका प्रतिनिधि सांसदहरूले अर्थमन्त्रीलाई बजेट निर्माण प्रक्रियामा अनधिकृत व्यक्तिको घुसपैठबारे जिज्ञासा राखे। अर्थमन्त्रीले जवाब फर्काए, संसद सुचारू भयो। त्यसपछि सदाझैँ ओलीले लामो भाषण छाँटे। उनले संसदमा 2 घन्टा आफ्ना कुरा राखे, जसको कारण कतिपय सांसदहरूले लामो भाषणका लागि कटाक्ष समेत गरे। तर करिब 3 घन्टासम्म अवरुद्ध संसद खोल्न ओली र अर्थमन्त्री बीच के सहमति भयो त्यो भने बाहिर आएन। जनप्रतिनिधिमूलक संस्था पार्टीहरू बीचको द्वन्द्वका कारण लामो समय अवरुद्ध हुँदा जनतामा भने सकारात्मक सन्देश जान सकेको छैन। कोशी प्रदेशमा माओवादी केन्द्रले एमालेका मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। माओवादी संसदीय दलको मंगलबार बसेको बैठकले समर्थन फिर्ताका साथै आफ्ना पार्टीका मन्त्रीहरूलाई समेत फिर्ता बोलाएको छ। माओवादी केन्द्रका 2 जना मन्त्रीले राजीनामा दिएका छन्। माओवादी केन्द्रबाट सरकारमा रहेका भौतिक पूर्वाधार मन्त्री दुर्गा चापागाई र पर्यटन, वन तथा वातावरण मन्त्री जीवन आचार्यले मुख्यमन्त्री हिक्मत कार्कीलाई राजीनामा बुझाएका हुन्। समर्थन फिर्ता लिएसँगै एमालेका मुख्यमन्त्री कार्की नेतृत्वको सरकार अल्पमतमा परेको छ। पुस 9 गते एमाले माओवादी केन्द्र जसपा सहितको गठबन्धन बनेपछि पुस 25 गते मुख्यमन्त्री कार्की नेतृत्वमा सरकार गठन भएको थियो। राष्ट्रपति निर्वाचनपछि एमाले गठबन्धन फुटेर कांग्रेस, माओवादी केन्द्र, जसपा सहितको गठबन्धन बनेपछि केन्द्र सहित प्रदेशमा सरकार फेरबदल भएको छ। मुख्यमन्त्री कार्कीलाई एमालेका 40, माओवादी केन्द्रका 13, राप्रपाका 6 र जसपाका 1 जना प्रदेश सभा सदस्यको समर्थन थियो। जसपाले यसअघि नै मुख्यमन्त्री कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको थियो। माओवादीले समर्थन फिर्ता लिएसँगै कार्की नेतृत्वको सरकार अल्पमतमा परेको छ। सरकारलाई समर्थन गरेको कुनै दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। उता कार्की सरकार अल्पमतमा परेसँगै नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा सरकार गठनको पहल गर्ने निर्णय गरेको छ। कांग्रेस संसदीय दलको मंगलबार बसेको बैठकले सरकार गठनको पहल गर्ने निर्णय गरेको हो। त्यस्तै माओवादी केन्द्रले पनि मुख्यमन्त्रीमा दाबी गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पीडित पक्षका तर्फबाट गरिएको बहस सकिएको छ। 8 सरकारी र 6 निजी गरी 14 जना वकिलले अभियुक्तलाई कुनै हालतमा छाड्न नहुने जिकिर गरेका छन्। निजी कानुन व्यवसायीहरूमा स्वागत नेपाल, सुशील शर्मा सापकोटा, राधिका चौलागाई, दीपक राज रेग्मी, ध्रुवलाल श्रेष्ठ र हरि कुणारीले पीडित पक्षको तर्फबाट बहस गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको थुन्चेको बहस अन्तर्गत आज पीडित पक्षलाई दिइएको 3 दिनको समय सकिएको छ। बुधबारबाट 18 प्रतिवादी पक्षका वकिलहरूले बहस गर्नेछन्। प्रतिवादीका तर्फबाट बहस गर्न 100 भन्दा बढीले नाम टिपाएका छन्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पीडित पक्षका तर्फबाट गरिएको बहस सकिएको छ। 8 सरकारी र 6 निजी गरी 14 जना वकिलले अभियुक्तलाई कुनै हालतमा छाड्न नहुने जिकिर गरेका छन्। निजी कानुन व्यवसायीहरूमा स्वागत नेपाल, सुशील शर्मा सापकोटा, राधिका चौलागाई, दीपक राज रेग्मी, ध्रुवलाल श्रेष्ठ र हरि कुणारीले पीडित पक्षको तर्फबाट बहस गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको थुन्चेको बहस अन्तर्गत आज पीडित पक्षलाई दिइएको 3 दिनको समय सकिएको छ। बुधबारबाट 18 प्रतिवादी पक्षका वकिलहरूले बहस गर्नेछन्। प्रतिवादीका तर्फबाट बहस गर्न 100 भन्दा बढीले नाम टिपाएका छन्। नेपालको संसदीय इतिहासमा 9 जना राजनीतिक कर्मी सभामुख बनेका छन्। सभामुखले निष्पक्ष र तटस्थ भूमिका निर्वाह गर्नुपर्ने भए पनि कृष्णप्रसाद भट्टराई बाहेक धेरैजसो सभामुख विवादित बनेका छन्। वर्तमान सभामुख देवराज घिमिरेले पनि आफू संलग्न पूर्व पार्टीको पक्ष धरता लिएको भन्दै आलोचना भएको छ। पालमा संसदीय व्यवस्था सुरु भएपछि 2015 सालमा संसदमा पराजित भए पनि कांग्रेस नेता कृष्णप्रसाद भट्टराईलाई बीपी कोइरालाले सभामुख बनाएका थिए। समायोजनकारी भूमिका निर्वाह गरेको भन्दै उनको प्रशंसा भएको थियो। प्रजातन्त्र स्थापनापछि 2048 सालमा सभामुख बनेका दमन ढुङ्गानाले सरकार सत्ता पक्षको, सदन प्रतिपक्षको भनेर प्रतिपक्षको समर्थनका आधारमा समेत सदनलाई प्रभावकारी बनाएका थिए। त्यसपछि 2051 सालमा सभामुख बनेका वर्तमान राष्ट्रपति रामचन्द्र पौडेललाई प्रतिपक्षी एमालेलाई पेलेर अगाडि बढ्न खोजेको आरोप लाग्यो, जसका कारण एमालेले उनी विरुद्ध महाभियोग प्रस्ताव ल्याएको थियो। तर बहुमतको अभावमा प्रस्ताव पारित हुन सकेन। पौडेलपछि कांग्रेस नेता तारानाथ राणाभाट सभामुख बने। दरबार हत्याकाण्डको छानबिन समितिमा बसेपछि उनी पनि विवादित बनेका थिए। यसपछि सभामुख बनेका सुभाष नेमाङले संविधान घोषणा गर्न समायोजनकारी भूमिका निर्वाह गरेका थिए। नेवाङपछि पहिलो महिला सभामुख बनेकी उनसरी घरतीको कार्यकाल पनि कम विवादित बनेको थियो। उनसरीपछि सभामुख बनेका कृष्णबहादुर महरा र महरापछि सभामुख बनेका अग्नि सापकोटाले सरकारको विधेयक रोकेर विवादमा मुछिए। सापकोटालाई एमसीसी रोकेको पनि आरोप लागेको थियो। वर्तमान सभामुख देवराज घिमिरे पनि विवाद रहित बन्न सकेका छैनन्, जसका कारण प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै दलको प्रतिनिधित्व रहने कार्य व्यवस्था परामर्श समितिलाई व्यवस्था गरेको भन्दै उनको तजविजी अधिकार कटौती गर्ने तयारी सत्तारूढ दलले गरेका थिए। उनले निष्पक्ष भूमिका खेल्ने प्रतिबद्धता गरेपछि सत्तारूढ दल पछि हटेको थियो। सोमबारको बैठकमा संसदहरूले प्रधानमन्त्रीसँगको प्रश्नोत्तर गर्ने कार्यक्रममा पनि सभामुख घिमिरेले प्रधानमन्त्रीलाई बोल्न समय दिइरहेको बेलामा एमाले र रासोपाका सांसदले असंसदीय मर्यादाका साथ प्रस्तुत हुँदा पनि उनले प्रधानमन्त्रीलाई रोकेर अन्यलाई बोल्न दिए। संसदलाई तटस्थ र निष्पक्ष रूपमा सञ्चालन गर्न नसक्दा उनको आलोचना हुने गरेको छ। त सभामुख भइसकिसकेपछि हाम्रा नीति नियम कानुन ऐनहरू सबैले भन्छ निष्पक्ष ढङ्गले संसदलाई सञ्चालन गर्नुपर्ने हाम्रो त आशा हुन्छ सभामुखसँग। तर अहिले सभामुख अब नयाँ नयाँ भएर हो कि आफ्नै कुरालाई पटक पटक कार्यान्वयन नगरेको अवस्था छ। जस्तै उदाहरण भनौँ, प्रधानमन्त्री बोल्दै हुनुहुन्छ, कसैले अब्जेक्सन गर्यो भने तपाईँ बस्नुहोस् भन्न सक्नुहुन्न। ल मान्यजी कुरा राखिहाल्नुहोस् त, अब अवरोध भयो, सही ढङ्गले चाहिँ संसद चल्न सकेन। यो गाम्भीर्यतालाई सम्मान्य सभामुखले बुझ्नुपर्छ। सदनलाई दलको छाया नपारी निष्पक्ष रूपमा सञ्चालन गर्न नसक्दा सभामुखले आलोचना बेहोर्नु परेको सांसदहरूको बुझाइ छ। नियुक्तिको क्रममा मेरो कुरा उसले मान्छ कि मान्दैन, मेरो अनुसारको काम हुन्छ कि हुँदैन भन्ने सोच्ने एकदमै चलन छ नि। आफ्नो भविष्यको सम्भावित स्वार्थहरूको आकलन गरेर त्यसको क्यालकुलेसन गरेर अनि नियुक्त गर्ने जुन प्रवृत्ति छ त्यसको मूल्य पनि हो यो। त्यसमा हामी यदि उदार भइदिन्छौँ, निष्पक्ष भइदिन्छौँ भन्ने त्यो कुरा पनि हो। र त्यसैले गर्दाखेरि मैले अघि भनेकै मैले यो पद पाएँ, मेरो जब डिस्क्रिप्सन यो हो, मेरो जिम्मेवारी यो हो, म यतिसम्म निष्पक्ष हुनुपर्छ, यतिसम्म म बौद्धिक रूपमा उदार हुनुपर्छ भनेर हामीले सोच्न सक्नुपर्छ। त्यो सोचहरू, त्यो अभ्यासहरूको कमी देखिन्छ। राजनीतिक दलका नेताले पनि सभामुख निष्पक्ष र तटस्थ बसेर निर्णय गर्नु उपयुक्त हुने सुझाव दिएका छन्। सभामुखले निष्पक्षतापूर्वक
सबै दलको सुझावमा कार्यव्यवस्था समितिमा छलफल गरेर सहमति गरेर त्योभन्दा माथिल्लो पक्षसँग छलफल गर्नु पर्यो भने देशका प्रमुख दलहरू, प्रतिपक्ष, सरकार पक्ष, प्रधानमन्त्रीसित सुझाव लिएर नियमसँग प्रकारले सदनलाई चलाउनु नै वास्तवमा संसदको संसदीय मर्यादाभित्र पर्ने कुरा हो। सभामुख बन्नुभन्दा अघि एमालेको राजनीति गरेका र त्यसैको आधारमा सभामुख भएका घिमिरेले कतिपय बैठकमा आफूहरूलाई समेत पेल्ने गरेको एमाले नेताकै गुनासो छ। सभामुखले पनि अलि बढी पेल्नु हो, किनभने प्रतिपक्षको प्रमुख नेतासहित सबै प्रतिपक्ष, आज एमाले मात्र होइन, त्यहाँ रासोपा, राप्रपा लगायत अरू सबै दलहरूलाई बोल्न पनि दिनु भएन, अलि बढी पेलाइ पनि भयो। हाम्रो त्यसप्रति पनि आपत्ति छ। सभामुख जस्तो गरिमामय पदमा बस्ने व्यक्तिले आफ्नो गरिमा कायम राख्न नसक्दा र पार्टीको छाया संसदमा देखाउन खोज्दा कतिपय अवस्थामा सभामुख विवादित बन्ने गरेका छन्, जसका कारण संसदीय व्यवस्थामा सभामुखको भूमिकाप्रति प्रशस्त प्रश्न उठ्न थालेका छन्। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। सुदूरपश्चिम प्रदेशको खप्तडमा प्रथम खप्तड अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज सम्मेलनको उद्घाटन गरेका छन्। आजदेखि सुरु भएको सम्मेलन 25 गतेसम्म चल्नेछ। उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले खप्तडमा अन्तर्राष्ट्रिय आध्यात्मिक केन्द्र बनाउने आश्वासन दिएका छन्। प्रधानमन्त्री दाहालले खप्तड आर्थिक विकासको केन्द्र र पर्यटन विकासको केन्द्र बन्ने आश्वासन दिएका हुन्। आध्यात्मिक केन्द्र निर्माणका लागि लगानी गर्न रामदेव र आचार्य बालकृष्ण पनि इच्छुक देखिएको प्रधानमन्त्रीले बताएका छन्। उनले खप्तड विकासको सुवा प्रतिष्ठान बनाउने विषयमा पनि छलफल भएको बताए। सुदूरपश्चिममा प्रदेशको विकासका लागि आफू प्रतिबद्ध रहेको प्रधानमन्त्रीले बताए। उद्घाटन कार्यक्रममा प्रधानमन्त्री सहित रामदेव, बालकृष्ण आचार्य, त्यसैगरी पूर्व प्रधानमन्त्री झलनाथ खनाल, प्रदेश प्रमुख देवराज जोशी, उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। डोटी, अछाम, बझाङ र बाजुराको सीमा क्षेत्रमा पर्ने खप्तडलाई स्वर्गको टुक्राको रूपमा पनि व्याख्या गरिन्छ। त्यहाँ 22 वटा पाटन र 53 वटा थुम्काहरू रहेका छन्। खप्तड बाबाले तपस्या गरेको पवित्र ठाउँ भएकाले खप्तड प्राकृतिक दृष्टिले मात्र नभई धार्मिक र पर्यटकीय हिसाबले समेत उपयुक्त गन्तव्यका रूपमा परिचित रहँदै आएको छ। निजी विद्यालयहरूले जेहेन्दार, विपन्न, जनजाति लगायतलाई समावेशिताका आधारमा अनिवार्य रूपमै 10% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्छ। तर उपत्यकामा सञ्चालित धेरैजसो विद्यालयले नियमको पालना गरेका छैनन्। महानगरपालिकाले छात्रवृत्तिको विवरण बुझाउन निर्देशन दिए पनि विद्यालयले अटेरी गरिरहेका छन्। शिक्षा ऐन अनुसार सबै निजी विद्यालयमा पढ्ने जेहेन्दार, विपन्न, जनजाति लगायतको समावेशिताका आधारमा अनिवार्य रूपमा 10% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने हुन्छ। यसरी छात्रवृत्ति दिएको विवरण सम्बन्धित नगरपालिकामा पठाउनु पर्ने हुन्छ। तर काठमाडौँ उपत्यकामा सञ्चालित 342 विद्यालयले विवरण पठाएका छैनन्। काठमाडौँ महानगरपालिकाले यस अगाडि नै विवरण पठाउन स्कुलहरूलाई निर्देशन दिए पनि अहिलेसम्म विवरण नपठाएको भन्दै पुनः सचेत गराएको छ। यही जेठ 28 गतेसम्मको समय दिएर उक्त समयभित्र विवरण पेश नगरे विद्यालयको अनुमति समेत रद्द गर्ने चेतावनी महानगरले दिएको छ। अटेर गर्नुभयो वा भ्याउनु भएन भन्ने हिसाबले नै हामीले समय थप गरेका हौँ। हामीले गर्ने भनेको उहाँलाई पहिलोचोटि हामीले परिपत्र गऱ्यौँ, हामीले वेबसाइट मार्फत परिपत्र गरेर बुझाउनु भन्यो। त्यसपछि सार्वजनिक सूचना जारी गर्यौँ गोरखापत्र मार्फत। त्यो सार्वजनिक सूचना जारी सकेपछि धेरै विद्यालयहरूले हामीलाई पठाउनु भएको छ। 162 वटा विद्यालय मैले हिजो बेलुकासम्मको भने आज थपिएको पनि हुनसक्छ। जहाँसम्म लाग्छ आज अहिले तपाईँसँग कुरा गरिरहँदा हामीसँग 178 वटा पुगिसकेको छ, जानकारी प्राप्त हुन्छ। त्यो अवस्थामा के हुन्छ भनेदेखि उहाँहरूले नभ्याएको हो भने समय थप गरिदिएका छौँ। उहाँले मैले यो कारणले भ्याइनँ भनेर उहाँले जस्टिफिकेसन सहित हामीलाई दिनु पर्यो। होइन हामीले उहाँले अटेर गरेको हो भन्ने बुझ्यो भने चाहिँ अनि हामी थप कानुनी प्रक्रियामा अगाडि बढ्छौँ। काठमाडौँ महानगरपालिकाभित्र 504 वटा निजी विद्यालयमा 1,79,000 विद्यार्थी अध्ययनरत छन्। शिक्षा ऐन अनुसार 10% का हिसाबले 18,000 लक्षित समुदायका विद्यार्थीले छात्रवृत्ति पाउनुपर्ने हो।
तर राजनीतिक पहुँच र निकटताका आधारमा मात्रै विद्यार्थीले छात्रवृत्ति पाउने गरेको गुनासो बढेपछि महानगरले यसबारे सोधखोज गरेको हो। महानगरले सूचना जारी गरेरै लक्षित समुदायलाई छात्रवृत्ति दिन र त्यसको विवरण बुझाउन निर्देशन दिए पनि अधिकांश विद्यालयले अट्टेरी गरिरहेको छ। काठमाडौँ महानगर प्याप्सनका अध्यक्ष ज्ञानबहादुर श्रेष्ठले नीति र नियम सबै स्कुलले मान्नुपर्ने भए पनि महानगरले भने जस्तो निश्चित समयसम्म स्कुलहरूले विवरण पेश नगर्नका लागि समय थोरै भएको कारण विवरण पेश गर्न ढिलाइ भएको हुन सक्ने बताए। तात्कालीन अवस्था पनि के हो भने काठमाडौँ महानगरपालिकाले चाहिँ अब तुरुन्तै मलाई लाग्छ 12 गतेतिर चाहिँ यो प्रकाशन गरेर 15 गतेभित्र चाहिँ बुझाउन हुन र 16 गते चाहिँ कम्प्लिटली बुझाउन हुन भनेर आइसकेपछि अलिकति समय अभावको कारणले गर्दाखेरि पनि यो संस्थागत विद्यालयहरूले त्यो छात्रवृत्ति विद्यार्थीको सङ्ख्या चाहिँ पठाउन नसकेको हो। वास्तवमा अन्यथा कुरा चाहिँ भने पक्कै होइन। म आम संस्थागत विद्यालयहरू भन्न चाहन्छु कि आज जुन ढङ्गले यो 342वटा विद्यालयहरू चाहिँ जुन ढङ्गले प्रकाशनमा आए, म सम्पूर्ण विद्यालयहरू चाहे त्यो हामी प्याप्सन अन्तर्गतको होस् चाहे त्यो एनप्याप्सन या अन्य सङ्घ सङ्गठनमा भए तापनि हामी संस्थागत विद्यालयहरूले मेरो पनि आग्रह हो कि यो अब आउने 28 गतेभित्र तपाईँ सम्पूर्ण विद्यालयको प्रिन्सिपलहरूले कम्तीमा 10% नघटाइकन यो छात्रवृत्ति चाहिँ हाम्रो शिक्षा विभाग काठमाडौँ महानगरपालिका शिक्षा विभागमा चाहिँ बुझाइदिन अनुरोध गर्दछु। यसअगाडि छात्रवृत्ति प्रदान सम्बन्धी विवरण बुझाउन जेठ 16 गतेसम्मको समय दिएकोमा जम्मा 122 विद्यालयले मात्रै विवरण पठाएका थिए। अन्य विद्यालयहरूले भने महानगरपालिकाले दिएको निर्देशन समेत अटेर गरेपछि महानगरपालिकाले पुनः सूचना जारी गर्दै जेठ 28 गतेसम्म विवरण बुझाउन समय दिएको छ। विवरण प्राप्त भएपछि त्यसको सत्य तथ्य हेरेर अगाडि बढ्ने महानगरपालिकाले स्पष्ट पारेको छ। हरेक अभिभावकको चाहना हुन्छ आफ्ना छोराछोरीलाई उत्कृष्ट विद्यालयमा पढाउने, तर उत्कृष्ट मानिने विद्यालयहरूको अनधिकृत रूपमा आर्थिक प्रलोभन, पैसा र पावरका आधारमा विद्यार्थीको भर्ना लिइरहेका छन्। यसको एक उदाहरण हो नेपालकै पुरानो प्रतिष्ठित बुढा नीलकण्ठ स्कुल। बुढा नीलकण्ठ नगरपालिकामा रहेको बुढा नीलकण्ठ स्कुल देशकै उत्कृष्ट विद्यालय हो। यस विद्यालयमा छोराछोरी पढाउने धेरै अभिभावकको चाहना हुन्छ, तर यसै विद्यालयमा कक्षा 5 को भर्नामा चलखेल र आर्थिक अनियमितता भएको तथ्य सार्वजनिक भएको छ। कार्यक्षेत्रभन्दा बाहिर गएर अनाधिकृत रूपमा प्रवेश परीक्षामा अनुत्तीर्ण विद्यार्थीलाई आमुख शक्तिको दबावमा भर्ना गर्ने काम गरेका छन् प्रधानाध्यापक होमनाथ आचार्यले। उनले विद्यालयमा विद्यार्थी भर्नाका क्रममा नाम निकालेको विद्यार्थीलाई भर्ना नलिएर पैसा र पावरको आधारमा अरू विद्यार्थीलाई भर्ना गरिरहेको पाइएको छ। हेर्नुहोस् प्रवेश परीक्षामा उत्तीर्ण विद्यार्थी कृतिका बास्तोला, तर भर्ना भएको विद्यार्थी कृषा बास्तोला। सुदेशनाथ तिवारी, तर भर्ना भएको विद्यार्थी राशि कार्की। विद्यार्थी भर्नामा अनियमितता हुने, प्रवेश परीक्षामा पास भएका विद्यार्थीलाई भर्ना नगरी सोही नाममा फेल भएका विद्यार्थीलाई भर्ना गरिरहेको सूचना पाएपछि स्थानीय बिजेन केसी टिम बनाएर छानबिनमा उत्रिएका थिए। अनुसन्धानका क्रममा उनले विद्यालयमा भइरहेको अनियमितताबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोग र शिक्षा मन्त्रालयमा समेत उजुरी दिएका छन्। शिक्षा मन्त्रालयमा पनि एउटा उजुरी पेश गरेको छु, मैले उजुरी दिएको छु र अख्तियार अनुसन्धानमा पनि मैले दिएको छु हैन। त्यसको छानबिन होस् भनेर र हिजो पनि हामीले 22 गतेको दिन हिजो पनि हामीले रिपोर्टर्स क्लबमा चाहिँ एउटा पत्रकार सम्मेलन राखेर यो कुरालाई चाहिँ बाहिर ल्याएका थियौँ र त्यो ल्याउँदा बित्तिकै हाम्रो बुढा नीलकण्ठ स्कुलका प्रिन्सिपल आदरणीय होमनाथ आचार्यज्यूले चाहिँ मिडियामा चाहिँ एउटा के कुरा चाहिँ बोलिदिनु भयो भने बुढा नीलकण्ठको मेयरको दबावले गर्दाखेरि मैले चाहिँ यसरी यो भर्ना गरेँ भनेर चाहिँ कुरा गर्नुभएको छ। र उहाँले अर्को कुरा पनि त्यो प्रसङ्गमा के जोड्नु भएको छ भने विद्यार्थीको अभिभावकले नाम नै परिवर्तन गरेर भर्ना गरिदिनुहोस् भनेर अनुरोध गर्नुभयो, त्यो भएर मैले गरेँ भन्नुभएको छ। यो विषय सार्वजनिक भएपछि आफूलाई राष्ट्रपति कार्यालय शीतल निवासको कर्मचारी बताउने प्रधानाध्यापकका भाइ खगेन्द्र आचार्यले विषयवस्तुलाई थप नचर्काउन केसीलाई अप्रत्यक्ष दबाब दिएका थिए। म खगेन्द्र आचार्य बोलेको हैन। हजुर हजुर। म यहाँ शीतल निवास राष्ट्रपति कार्यालयबाट सामाजिक लोकतन्त्र अध्ययन केन्द्रको सचिव हो हैन। हजुर हजुर हजुर। चिन्नु होला। त्यो बुढा नीलकण्ठ स्कुलको के लफडा परेको थियो हैन। त्यसलाई अब समस्या भयो, राज्य बसेर हामी एउटै पार्टी गएर मिलाउनु पर्छ नि त्यसलाई।
त्यसलाई खास कम्प्लेक्स नबनाउनु भनेर मैले तपाईँलाई भन्न सकेको होइन। हजुर दाइले मलाई भन्नुभएको थियो होइन। हजुर समस्या भएकोलाई त हजुर हाम्रो प्रिन्सिपल होम सरको भाइ हो नि त आफ्नै भाइ हो। चौतर्फी दबाव आउन थालेपछि विद्यालयले पास भएर भर्ना नपाएका विद्यार्थीलाई पनि भर्ना गरेको छ। विद्यालयमा भइरहेको अनियमितताका बारेमा समाचार मार्फत जानकारी पाएपछि अभिभावक प्रकाश अधिकारी निवेदन लिएर विद्यालय पुगेका थिए। उनका अनुसार राम्रो विद्यालय भनेर छोरा प्रज्वल अधिकारीलाई प्रवेश परीक्षा दिन लगाएका थिए, तर विद्यालयले छोरा फेल भएको जानकारी दिएपछि उनले अन्तै भर्ना गरिदिए। तर विद्यालयले उनको छोराको नाममा नै अरू विद्यार्थी पढाइरहेको जानकारी प्राप्त भएपछि उनी निवेदन लिएर बुझ्न विद्यालय पुगेका हुन्। जुन बाबुहरू भर्ना भएको छ उसको भन्दा मार्क्स धेरै आएको छ मेरो बाबुको। साँच्चीकै कि यो तपाईँको यो भर्ना यो छनौटै क्यान्सल गरेर कि एक्जाम गराउनु पर्यो कि उहाँलाई चाहिँ नेम सम्बद्ध तरिकाले चाहिँ कारबाही हुनु पर्यो भन्ने चाहिँ मेरो चाहना। म त्यही बुझ्नलाई आज यहाँ आएको। संजोगले तपाईँ मिडियाहरू भिड भयो। विद्यालयका प्रधानाध्यापक आचार्यले नगरपालिकाका मेयर मिठाराम अधिकारीको सिफारिस र अभिभावकको आग्रहमा आफूले काम गरेको बताउने गरेका छन्। यस विषयमा हामीले जिज्ञासा राख्न खोज्दा उनी सम्पर्कमै आउन चाहेनन्। यस्तै मेयर अधिकारीले हामीसँग टेलिफोनमा आफूले नियम कानुनभन्दा बाहिर गएर काम नगरेको बताए पनि क्यामेरामा भने बोल्न मानेनन्। मेयर, प्रधानाध्यापक र पहुँचवालाको भरमा गुणस्तरीय शिक्षामा अग्रणी बुढा नीलकण्ठ स्कुलको बदनाम गर्न खोजिएको भन्दै स्थानीयवासीले भने चिन्ता व्यक्त गरेका छन्। क्यामेरामा दिनेश सार्कीका साथ सबिना कार्की, काठमाडौँ। रिङ रोड विस्तार परियोजना अन्तर्गत दोस्रो चरणमा कलङ्की वसुन्धरा सडक खण्ड विस्तार हुने भएको छ। सडक विस्तारका लागि चिनिया सरकारले डिपिआर तयार गरिरहेकाले छिट्टै विस्तार प्रक्रिया अघि बढ्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। सधैँ ट्राफिक जामको समस्याबाट सर्वसाधारणले समस्या खेप्नु परिरहेको कलङ्की वसुन्धरा सडक खण्ड विस्तार हुने भएको छ। यसअघि चिनिया सरकारको सहयोगमा पहिलो चरणमा कलङ्की कोटेश्वर सडक खण्ड विस्तार सम्पन्न भएको थियो। कोटेश्वरसम्मको सडक खण्ड विस्तारमा विभिन्न समस्या उत्पन्न भए तापनि अहिले उत्पन्न सबै समस्या समाधान भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। मंगलबार दोस्रो चरणको सडक विस्तारका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, सडक विभागका पदाधिकारी र नेपालका लागि चिनिया राजदूत छङ सोङ सहितको टोलीले सडकको अनुगमन गरेको छ। सडक विस्तारका लागि चीन सरकारले डिपिआरको तयारी गरिरहेको छ। डिपिआर तयार हुनासाथ विस्तार सुरु गरिने मन्त्रालयले जनाएको छ। डिपिआर बनाउने काम चाहिँ उहाँले अगाडि बढाइरहनु भएको छ। त्यो डकुमेन्ट तयार हुने बित्तिकै यो टेन्डरमा जान्छ र यो रिङ रोडको दोस्रो चरणको निर्माण कार्य अगाडि बढ्छ। अहिलेको अवस्था हो यो रिङ रोडको। अब 8 लेनको एउटा चाहिँ एउटा डेडिकेटेड धेरै एउटा चाहिँ सुविधाजनक यो रिङ रोडको रूपमा चाहिँ हाइवेको रूपमा यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। रिङ रोड विस्तार परियोजनाको दोस्रो चरणका लागि 2018 मा नेपाल र चीन बीच सहमति भएको थियो। दोस्रो चरणको सडक विस्तारमा 8 लेन सहित 8.2 मिटर लम्बाइको सडक निर्माण हुनेछ। वसुन्धरासम्मको सडक विस्तार योजनामा सडकमा अन्डरपास निर्माणका लागि चिनिया पक्षलाई नेपालले अनुरोध गरेको छ। सडक विस्तारको योजनालाई निकै महत्त्वका साथ लिएको नेपालका लागि चिनिया राजदूत छङ सोङले बताएका छन्। Want to make sure that the projects to the best interest of Nepalese people and to the Kathmandu citizens. So we are finalizing everything, and we will make our best efforts to speed up the process to deliver a project of pride to Nepalese people. कलङ्की कोटेश्वर सडक खण्डको पूर्ण विस्तारपछि वसुन्धरासम्मको सडक विस्तारले ट्राफिक जाम समेत कम हुने अपेक्षा गरिएको छ। उपत्यका मात्र नभई देशैभरका सडक मर्मत सम्भारका लागि थप प्रयास गरिने मन्त्रालयले जनाएको छ। रिटर्नी फेडरेसन नेपालले वैदेशिक रोजगारीबाट फर्किएका नेपालीको पुनर्स्थापना वा समायोजनका लागि आवश्यक पर्ने ऐन, कानुन, नियम तथा निर्देशिका तत्काल तयार गर्न माग गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फेडरेसनले वैदेशिक रोजगारीबाट फर्किएका नेपालीको आर्थिक, सामाजिक तथा राजनीतिक रूपमा पुनर्स्थापना तथा समायोजन गर्न माग गरेको हो। रिटर्नीको समिष्टिगत व्यवस्थापनका लागि सरकारी कार्यालय, विभाग
तथा अधिकार सम्पन्न सरकारी निकायको स्थापना र विकास गर्न समेत सङ्गठनले माग गरेको छ। फेडरेसनले वैदेशिक रोजगारीबाट फर्किएकाको तथ्याङ्क सङ्कलन गरी उनीहरूको सिप, पुँजी र प्राविधिक ज्ञानको पहिचानसहितको श्रमिक तथ्याङ्क बैंक स्थापना गरी देशको योजना र उत्पादन क्षेत्रमा उपयोग गर्ने वातावरण सृजना गर्न सरकारलाई सुझाव दिएको सङ्गठनका अध्यक्ष उत्तम अधिकारीले जानकारी दिए। रिटर्नीको समष्टिगत व्यवस्थापनको लागि सरकारी कार्यालय, विभाग तथा अधिकार सम्पन्न सरकारी निकायको स्थापना र विकास गरिनु आवश्यक छ। वैदेशिक रोजगारबाट फर्किएकाहरूको तथ्याङ्क सङ्कलन गरी उनीहरूको सिप, पुँजी र प्राविधिक ज्ञानको पहिचान सहितको श्रमिक तथ्याङ्क बैंक स्थापना मार्फत देशको योजना तथा उत्पादन क्षेत्रमा उपयोग गर्ने वातावरण सिर्जना गरिनुपर्दछ। सरकारी स्तरबाट वर्षेनी रिटर्नीको नाउँमा रकम विनियोजन हुने तर सम्बन्धित पक्षसँग नपुगी कार्यान्वयन निकाय तथा बिचौलिया मार्फत विभिन्न छलफल, बैठक तथा कार्यशालामा खर्चिने प्रवृत्तिको अन्त्य गरी त्यस्तो रकम बिउ पुँजी, पूर्वाधार विकास तथा प्रत्यक्ष उत्पादनका क्षेत्रमा लगानी गरिनुपर्दछ। फेडरेसनले रिटर्नी लक्षित सरकारी नीति निर्माण तयार गर्दा गठन र परिचालन गरिने योजना सम्पादन गरिने कार्यक्रममा रिटर्नी प्रतिनिधिको सहभागिताको सुनिश्चितता गर्न पनि माग गरेको छ। बाराको महागढीमाई नगरपालिकाले विकास निर्माणको कामलाई तीव्रता दिएको छ। नगरपालिकाले अधिकांश वडामा वर्षौंदेखि अलपत्र परेका योजनाहरूलाई अगाडि बढाई निर्माण सुरु गरेको हो। नगरपालिकाले विकास निर्माण कार्यलाई तीव्रता दिएपछि नगरवासी पनि खुसी भएका छन्। बाराको महागढीमाई नगरपालिकाले सबै वाडाहरूमा विकासका योजना बनाई निर्माण कार्य सुरु गरेको छ। नगरपालिकाले वाडाहरूमा वर्षौंदेखि अलपत्र परेका सडक, पुल, कल्भर्ट, नाला तथा भौतिक संरचना निर्माणमा जोड दिएको छ। नगरपालिकाले वाडा नम्बर 5 को बगडमपुर, वाडा नम्बर 2 को बरियारपुर मैनी, वाडा नम्बर 11 को मधुरी, वाडा नम्बर 3 को भवानीपुर, वाडा नम्बर 6 को बबुवाइन र वाडा नम्बर 7 को तेलकुवा लगायतका वाडाहरूमा सडकको स्तरोन्नतिलाई तीव्रता दिएको छ। सडक, नाला लगायत अन्य विकास निर्माणको काम अघि बढेपछि जनतालाई समेत आवागमनमा सहज भएको छ। अब ठीक बा, अब बढ़िया हो गया, आवाजाही में ठीक बा। अब ठीक बा, गाड़ी घोड़ा सब बढ़िया से जाता होता। पहले कैसे रहे? पहले रहे तक उछाल रहे। गाड़ी के समस्या के अपने किसान झगड़ा एक आपस में पड़ी तो घर परिवार सब संगे परे, मरद पानी को संगे परे, झगड़ा पहले अभी ठीक बा। सडकको स्तरोन्नति नहुँदा स्थानीयले वर्षौंदेखि धुलो र हिलोको सामना गर्दै आएका थिए। गाउँ टोलहरूमा व्यवस्थित सडक नहुँदा अल्पकालीन अवस्थामा एम्बुलेन्स, दमकल लगायतका अन्य सवारी साधनहरू समेत पुग्न कठिन थियो। नगरपालिकाले विकास निर्माणका कामलाई प्राथमिकता दिई काम अघि बढाएपछि नगरवासी पनि खुसी भएका छन्। गोड़ में पानी लग जाए, गोड़ सड़ जाए, यदि होके हेने पानी घेर देवे, हेने पानी झगड़ा तन होके, ये सब न होके। अभी कैसन अवस्था बा? अब ठीक बा, अब बढ़िया रोड बनेगा तो बढ़िया न कहल। पहिलाको रोड चाहिँ यसमा कच्ची बाटो नै थियो। कच्ची बाटोमा अलिकति गिराएको थियो। त्यहाँपछि तपाईँको हामी अगाडिसम्म चाहिँ ढलान आइसकेको थियो। बाँकी चाहिँ ढलान चाहिँ गर्नको लागि अहिले हामी चाहिँ त्यहाँ माथिको अगाडिको रोडसम्म जोइन गर्नलाई अहिले हामी चाहिँ लगभग 110 मिटरका राउन्डमा पक्की ढलान गरिरहेको छौँ। त्यस्तै नगरपालिकाले हरित नगरको परिकल्पना गर्दै सडकको दुवै छेउमा बोट बिरुवाहरू रोपेको छ। त्यस्तै नगरपालिकाले सडक बत्तीको समेत व्यवस्था गरी रातको समयमा झलमल सहरको रूपमा विकास गरेको छ। नगरपालिकाले किसानहरूको समस्या समाधानका लागि नगरमा कोल्ड स्टोर निर्माण, बजारको सौन्दर्यताका लागि आन्तरिक पर्यटकलाई आकर्षण गर्न पोखरी निर्माणको काम अघि बढाएको जनाएको छ। महागढीमाई नगरपालिकामा 79-80 को बजेटमा हामीले चाहिँ महागढीमाई नगरपालिकामा म्याचिङ फन्डबाट चाहिँ यहाँका किसानहरूको लागि भौतिक पूर्वाधारमा चाहिँ हामी चाहिँ कोल्ड स्टोर चाहिँ अहिले निर्माणको कामहरू र त्यसको प्रक्रियाको कामहरू, टेन्डर प्रक्रियाको कामहरू अगाडि बढिसकेको अवस्था छ। हाम्रो चाहिँ भौतिक उसमा जस्तै अब हाम्रो चाहिँ नमुना प्राविधिक विद्यालयहरू चाहिँ भौतिक पूर्वाधारहरू चाहिँ अहिले चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको अवस्था छ।
सँगसँगै हाम्रो चाहिँ नगरपालिका भवनको पनि कामहरू चाहिँ तीव्र गतिमा अगाडि बढिसकेको अवस्था छ। महागढीमाई नगरपालिकामा रहेका अन्य विभिन्न पर्यटकीय क्षेत्रको विकासका लागि थप योजना बनाई नगरपालिकाले काम गर्न आवश्यक छ। त्यसका लागि केन्द्र सरकारले समेत थप लगानी गरेमा पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने देखिन्छ। प्राइम एचडीका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले निर्माण भएर सञ्चालनमा नआएका विमानस्थललाई सञ्चालन गर्न तयारी भइरहेको बताएका छन्। आज काठमाडौँमा ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिकाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा मन्त्री किराँतीले अर्बौं खर्च गरेर विमानस्थल निर्माण गरे पनि विभिन्न कारणले नियमित सञ्चालनमा आउन नसकेको भन्दै आवश्यक तयारी गरेर सञ्चालनमा ल्याउने तयारी भइरहेको बताए। उनले वायु सेवा निगमले 3वटा ट्विनेटर जहाज खरिद गर्ने तयारी गरिरहेको र जनतालाई सेवा दिने गरी सबै स्थानमा सञ्चालन गर्ने उल्लेख गरे। आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि निगमलाई सुधार गरेको र 4 अर्ब ऋण तिरेको भन्ने कुरा उनले बताए। हामीले 3 महिना अगाडि नै यसलाई टिकटिङ बनाएर धेरै कुरा व्यवस्थित गर्दै ल्याउँदाखेरि हामीले 4 अरब ऋण तिर्यौँ। हामी आएको समयलाई तुलना गर्दा हेर्दा चाहिँ हामी एकदम हाई नाफामा छौँ। 4वटा जहाज छ, 4वटा जहाजले कमाउनु परेको छ। अनि 4 अरबको छेउछाउ ऋण मात्रै तिर्नु, 3टा जहाज आफैले किन्ने भयौँ। उनले पर्यटन देशको आर्थिक विकासको मेरुदण्ड भए पनि यस क्षेत्रको उचित विकास र प्रवर्धन हुन नसकेकाले नेपालीको मौलिक पहिचान धरापमा परेको बताए। साताको तेस्रो कारोबारका दिन आज शेयर बजार मापक नेप्से परिसूचकमा दोहोरो अङ्कको सुधार आएको छ। बजेटपछि निरन्तर उच्च अङ्कले घटिरहेको बजारमा आइतबारबाट सुधार आउन थालेको हो। त्यसको निरन्तरता आज पनि देखियो। आज नेप्से परिसूचक 25.66 अङ्कले बढेर 1927.66 बिन्दुमा बन्द भएको छ। बजार खुलेदेखि नै उच्च उतार चढाव देखिएकोमा करिब 12 बजेपछि भने बजारले गति लिएको थियो। आजको बजारमा कारोबार रकमले समेत साथ दिएको छ। कुल 55,41,000 किता सेयर 1 अर्ब 98 करोड 10 लाख रुपैयाँ बराबरमा खरिद बिक्री भए। 279 कम्पनीको कारोबार भएकोमा 185 कम्पनीको भाउ बढेको छ भने 31 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यस्तै 4 कम्पनी भने स्थिर रहे। कुल 12 उपसूचकको कारोबार भएकोमा आज सबै उपसूचकमा हरियाली छाएको छ। लगानीकर्ताको चाम सबैभन्दा बढी होटल एन्ड टुरिज्ममा देखिएको छ, जसको सूचक आज 5% बढेको छ। सरकारले आगामी आर्थिक वर्ष 2080-81 देखि राष्ट्रिय दुग्ध विकास बोर्ड खारेज गर्ने निर्णय गरेको भन्दै सरकारवालाहरूले आपत्ति जनाएका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डेरी उद्योगसँग सम्बन्धित सरोकार राख्ने सङ्घ संस्थाहरू नेपाल डेरी साइन्स एसोसिएसन, नेपाल डेरी एसोसिएसन, केन्द्रीय दुग्ध सहकारी सङ्घ, केन्द्रीय पशुपक्षी तथा मत्स्य विकास सहकारी सङ्घ, नेपाल एनिमल साइन्स एसोसिएसन लगायतका निकायहरूले सरकारको उक्त निर्णय फिर्ता हुनुपर्ने माग गरेका छन्। नेपाल डेरी साइन्स एसोसिएसनका अध्यक्ष टेकबहादुर थापाले देशको कुल राष्ट्रिय आयमा ठूलो योगदान पुर्याइरहेको डेरी उद्योगको नियामक निकाय खारेजी हुनु दुःखद भएको बताए। कुनै समस्याहरू होला, असफलताको कुराहरू होला, त्यो के कारणले चाहिँ एनडीबी के कारणले असफल हुन पुग्यो भन्ने मूल कारणहरू म छोटोमा एउटा दुईटा पोइन्टहरू छ, त्यो यहाँ राख्न चाहन्छु। राष्ट्रिय दुग्ध विकास बोर्ड असफल हुनुमा सबभन्दा ठुलो समस्या भनेको अत्यधिक राजनीतिक हस्तक्षेप भएको हो। किन त्यो सुरुवातकालदेखि मैले पनि चाहिँ आफूले भोग्दै देख्दै आएको संस्था हो र खास गरेर 62-63 पछि त धेरै नै राजनीतिक हस्तक्षेप भयो।
केन्द्रीय दुग्ध सहकारी सङ्घका महासचिव रामप्रसाद आचार्यले राष्ट्रिय दुग्ध विकास बोर्ड किसानले आफ्ना कुरा राख्ने ठाउँ भएको भन्दै यसको खारेजीको कुनै औचित्य नै नरहेको धारणा राखे। अब इन्टरनेसनल न्यूज। हाइटीमा केही दिनदेखिको भारी वर्षापछि आएको बाढीमा परेर कम्तीमा 42 जनाको मृत्यु भएको छ। बाढीमा परे कम्तीमा 85 जना घाइते भएका छन्। संयुक्त राष्ट्रसङ्घको रिपोर्ट अनुसार भारी वर्षापछि देशका विभिन्न नदीहरूको जलस्तर उच्च तहमा पुगेसँगै आकस्मिक बाढीदेखि पहिरोसम्मका घटनाहरू भएका थिए। बाढीका कारण 13,300 जना विस्थापित भएका छन् भने कम्तीमा 11 जना बेपत्ता भएका छन्। देशभर वर्षा जारी रहेसँगै सोमबार मृतकको संख्यामा उल्लेख्य वृद्धि भएको थियो। लगातारको वर्षाका कारण पीडितलाई राहतको व्यवस्था गर्न र बेपत्ताको खोजी गर्न सकस भइरहेको छ। अब स्पोर्ट्स न्यूज। चर्च ब्वाइजले एक चरणको खेल बाँकी छँदै डेब्यू सिजनमै शहीद स्मारक ए डिभिजन लिगको उपाधि जितेको छ। चर्च ब्वाइज नेपाली माथिल्लो डिभिजनको उपाधि जित्ने 16औं टिम भएको छ। उसले वर्ष 2011 सालदेखि सुरु भएको प्रतियोगिताको 44औं संस्करण जितेको हो। दशरथ रङ्गशालामा भएको खेलमा चर्च ब्वाइजले 3 स्टारसँग गोलरहित बराबरी खेल्यो। लिग उपाधि जित्नका लागि उसलाई 3 स्टार विरुद्धको खेलमा 1 अङ्क मात्रै आवश्यक थियो। यो नतिजापछि 45 अङ्क भएको छ। दोस्रो स्थानमा रहेको मसिन्द्रको 39 अङ्क छ। उसका 2 खेल बाँकी छन्। यी दुवै खेलमा मसिन्द्र विजयी रहे पनि उसको 45 अङ्क हुनेछ र चर्च ब्वाइजसँग बराबरी गर्नेछ। हेड टु हेडको आधारमा चर्च ब्वाइज शीर्ष स्थानमा रहनेछ। यी दुई टिमको पहिलो खेल गोलरहित बराबरीमा टुङ्गिएको थियो भने दोस्रो खेलमा चर्च ब्वाइज 2-1 ले विजयी भएको थियो। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। करका दर हेरफेरमा स्वार्थ समूहलाई सूचना चुहाएको भन्दै विपक्षी दलको आपत्ति। संसदीय छानबिनको माग। अर्थमन्त्री महतोद्वारा बजेटको बचाउ। माओवादीले समर्थन फिर्ता लिएपछि एमाले नेतृत्वको कोशी प्रदेश सरकार अल्पमतमा। प्रदेश सभा अनिश्चितकालका लागि स्थगित। अध्यादेशबाट बजेट ल्याउने तयारी। काठमाडौँ महानगरका निजी विद्यालयहरूको दादागिरी। छात्रवृत्तिमा पढाएका विद्यार्थीको विवरण बुझाउन आनाकानी। महानगरले गर्यो ताकेता। इजाजत रद्दको चेतावनी। हाइटीमा लगातारको वर्षापछि आएको बाढीमा परि हालसम्म 42 जनाको मृत्यु। 85 जना घाइते। विस्थापित हुनेको संख्या 13,000 नाग्यो। र डेब्यू सिजनमै चर्च बोइजलाई शहीद स्मारक लिग ए डिभिजनको उपाधि। 2 पटकको डिफेन्डिङ मछिन्द्र उपाधि रक्षा गर्न असफल। 3 स्टारलाई रेलिगेसनको दबाव। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।